सम्माननीय सदस्य ज्यूहरू, सम्माननीय सभामुख ज्यू, त्यस फोहोर मैलामा कसैको ध्यान जाँदैन।
गण्डकी समेत दुर्गन्धित हुँदै गएको छ। नेपाललाई भ्रमण वर्ष घोषणा गरे भ्रमण वर्ष मनाइरहेका त छन्, तर मुक्तिमा चल्ने बाटोमा नै यस्तो फोहोर मैला भयो भने हाम्रो ठाउँमा आउने पर्यटकहरूको संख्या दुर्गन्धितको कारणले घट्ने सम्भावना हुन्छ। र यस फोहोर मैलालाई के कसरी गर्दा व्यवस्थित हुन्छ भनेर ध्यान आकर्षित गराउन म चाहन्छु। रोप्ने भएको कुरा हो। पेनी नगरपालिका दुई बरफाट यहाँदेखि 1-2 किलोमिटर टाढा भए पनि त्यहाँको पिच बाटो अझै पनि भएको छैन र त्यहाँ विकासको लागि अत्यावश्यक पूर्वाधारहरू जति विकास हुनुपर्ने त्यति विकास भएको छैन। पिच हुने बाटो यति वर्ष हुँदा पनि पिच हुन सकेको छैन। यो स्थानीयको कमी कमजोरी कि नगरपालिकाको तपाईँहरूले बजेट छुट्याउन नसक्नु भएको हो कि हाम्रा माननीय प्रतिनिधिहरूले उपयोग गर्न सहयोग महोदय वर्तमान स्थितिलाई हेर्ने हो भने हाम्रो म्याग्दी जिल्लामा बलात्कारका केसहरू दिन प्रतिदिन बढ्दै गएका छन्। त्यस्ता महिला हिंसा कम गर्नका लागि नगरपालिकाले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हो, तर भएको छैन। आउने बेलामा उनीहरूको ज्यान गइरहेको हुन्छ। खै यसमा सरकारको ध्यान आकर्षण भएको खै के हुन्छ? सरकारको ध्यान आकर्षण गर्नु पर्यो। गाउँ गाउँमा एम्बुलेन्सहरू पुऱ्याइनु पर्यो। त्यहाँ बिरामी भएका दुई छु भएका दिदी बहिनीहरूलाई सहयोग गर्नु पर्यो। एम्बुलेन्सहरूको व्यवस्था गर्नुपर्छ। एम्बुलेन्स गरिन्छ भन्दा भन्छ सरकारले तर लागू गर्दैन। त्यो सीमित पानामा मात्र सीमित हुन्छ तर लागू गर्दैन कहिले। अर्को आयो हाम्रो खुला नालामा पाक बन्द भएको छ भन्ने कुरा सुनिन्छ तर खै पाक बन्द भएको 1 महिना नहुँदै खोला घट्दै आउँछ। अनि त्यो भत्किएर जान्छ। अनि हाम्रो कालीपुरमा रहेको पशुपाको जुन ढलन गरिएको छ, ढलनको सिँढीहरू हेर्नुहोस्। ढलनको सिँढी बनेको 2-3 दिन हुँदैन, चालु भएको 2-3 हुँदैन, सडकका सिँढीहरू भाँचिएका छन्। त्यसलाई खै फेरि बर्बर गरेको खै सरकारले? सरकारले त्यसलाई फेरि ध्यान आकर्षण गरेर फेरि बर्बर गर्नुपर्छ। त्यो कालीपुरमा जुन हाम्रो अहिले गाउँ घरमा खानेपानी एक घर एक धारा भनेर भाषण छाड्नु भयो। भोट माग्ने बेलामा एक घर एक धारा जुन ठाउँमा पानी हुँदैन त्यो ठाउँमा पानी पुऱ्याइदिन्छु भनेर सरकारले भाषण गर्नुभएको थियो। सामान धारा पाइँदैन गरिबीहरूलाई। जुन गरिबीहरूले स्कुलमा पढ्न पाउने अधिकार त थियो तर त्यहाँ पाउन गरिबीका छोराछोरीहरूले पढ्न पाएका छैनन्। जुन आफूले सरकारमा पनि उनीहरूले माग गरिसकेका छन्। सरकारका छोराछोरीहरू परदेशमा गएर इन्जिनियर डक्टर पढेका छन्। गरिबका छोराछोरीहरू सायद नेपालमा पनि उही माटोसँगै खेल्न पाएका छन्। उनले जुन पढ्छु म गर्छु भनेर जुन आत्मपद बढी पर्याप्त गरेर उनीहरू जान्छन् तर उनीहरूलाई देशले कुनै उ गर्न सकेको छैन। तै तिनीहरूलाई पनि मौका दिनु पर्यो, मौका अवसरहरू दिनु पर्यो। भोलिका देश बनाउने कलाकार भनेको आफ्नो युवा हो। युवालाई अवसर दियो भने पक्कै देश बदलिन्छ। बुढापाकाले त उही देशहरू फुल्याउने मात्र काम गर्छन्। उनीहरूलाई उही धमिनाले खाएको देश उही सधैँ धमिनाले मात्रै खान्छ त्यो कहिले पनि देश बन्दैन। देश बनाउने भनेको आफ्नो युवा हो। युवा जनशक्तिको खाँचो छ आफ्नो देश नेपालमा। आज आफ्नो छिमेकी देशहरू हेर्नुहोस् आज कहाँ कहाँ पुगेका छन्। हाम्रो देशभन्दा पनि नेपालभन्दा पनि पछिल्लो पटक स्थापना भएको अमेरिका हेर्नुहोस् कति ऊ छ, कति माथि छ। हाम्रो देश हेर्नुहोस् कति पहिल्यै भएर पनि हाम्रो देश उही तलाको तलै छ। किनभने हाम्रो देशमा हाम्रो अब म माननीय भौतिक पूर्वाधार मन्त्री गुरुङ श्रेष्ठलाई शून्य समय र विशेष समयमा उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ दिन अनुमति दिन्छु। समय 4 मिनट विस्तारको प्रयोग गर्न सक्नुहुन्छ। सम्माननीय सभापति महोदय, माननीय सदस्यज्यू, देख्न सक्नुहुन्छ केही ठाउँहरूमा ढलान गरी त्यस ठाउँको व्यवस्थापन गरिसकेको छ। ढल नालीहरू निर्माण गरिसकेको छ र अन्य मूल कार्यहरूलाई निर्माण गर्नको लागि जिपिआर तयार गरी हामी कहाँ पेस भइसकेको छ र आउने आर्थिक वर्षमा बजेट विनियोजन गरी त्यस काम छिटै नै निर्माण हुने विश्वास दिलाउँछ। र बसपार व्यवस्थापनका फोहोर त्यो बसपार बरबरका फोहोर व्यवस्थापनका कुराहरूका लागि नियमित कर्मचारीहरू परिचालन गरिसके र सडक बत्तीहरूका कुरा हामीलाई माननीयज्यूले सचेत गराउनु भइसकेको छ। सडक बत्तीहरू हामीले ठाउँ ठाउँमा बजारहरूमा गर्ने
घरिघरिमा बत्ती जडान गरिसकेको छ। बत्ती नभएको बेलामा सोलार बत्तीको पनि व्यवस्थापन गरेका थिए र कहीँ कतै बिग्रिएको र काम नगर्ने कुरा हामीलाई सचेत गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र त्यो बिग्रिएका बत्तीहरूका लागि पर्वतको लागि हामीले सम्बन्धित निकायलाई जोड गरिरहेका छौँ र आगामी दिनहरूमा कमी भएका ठाउँहरूमा थप बत्तीहरू व्यवस्थापन गर्नका लागि जोड दिएको छ। मन्त्री समीर ढोकालाई सुन्ने समय र विशेष समयमा उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। समय चार मिनट रुस्तमको गरी गर्न सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, माननीय सदस्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू उठान गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम त धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले शिक्षा तथा खेलकुदका विषयमा धेरै प्रश्नहरू उठान गर्नुभएको छ, मैले गम्भीर रूपमा त्यही प्रश्नको उत्तर दिने मैले प्रयास गर्नेछु। देशका युवाहरूलाई रोक्ने प्रयास हामीले गरिरहेका छौँ। मैले हिजो अस्ति आफैले समाचार पढ्दै गर्दाखेरि नेपालको काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1500 हाराहारीमा युवाहरू विदेश जान्छन् भनेर म आफैले समाचार पढेको थिएँ। तर विगतका दिनहरूमा भन्दा अहिलेका दिनहरूमा त्यो विदेश जाने युवाहरूको सङ्ख्या घटेको छ। साँच्चीकै हाम्रा गाउँका बाजा खेतहरू हामीले कमै मात्रामा देख्न पाएका छौँ। युवाहरू आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। र सबै मान्य सदस्यज्यूहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, तपाईँले निजी विद्यालयको कुरा उठाइरहँदा तपाईँ र तपाईँ सबैले सरकारी विद्यालयमा आफ्ना नानी बाबाहरूलाई भर्ना गराउनु हुन पनि अनुरोध गर्न चाहन्छु, किनकि हामी आफैले निजी विद्यालयको विरोध गर्ने र हामी आफै निजी विद्यालयमा आफ्नो नानी बाबाहरूलाई भर्ना गराउने गरेका छौँ, त्यो हामीले गलत गरिरहेका छौँ। त्यसैले आजैदेखि हामीले सरकारी विद्यालयको गुणस्तर उकास्नु छ भने आजैदेखि आफ्नो नानी बाबाहरूलाई सरकारी विद्यालयमा भर्ना गराउनु हुन अनुरोध गर्न चाहन्छु। त्यसकारण माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नले मेरो ढुक्कीमा नै छिटा लिएको छ। माननीय सदस्य सोनियाजीले एउटा प्रश्न उठाउनु भएको थियो, बालबालिकाहरू सडकमा एकत्र छरिएर अरूको खुट्टा ढोकेर पैसा माग्छन् भन्ने उहाँले कुरा उठाउनु भएको थियो, त्यसमा मैले विशेष ध्यान केन्द्रित गरेको छु। यसमा हामीले विशेष पहल पनि गरेका छौँ, बालबालिकाहरूका लागि उनीहरूलाई विशेष राख्नको लागि विशेष वासस्थानको व्यवस्था गरिएको छ, अनाथालयको व्यवस्था गरिएको छ। बालबालिकाहरूलाई अनाथालयमा राखेर उनीहरूको शिक्षा दीक्षा राम्रो दिइएको छ र उनीहरूलाई थप टेवा पुर्याउनका लागि उनीहरूका लागि विभिन्न संस्थाहरूबाट पनि सहयोग गरिएको छ। र त्यस्तै अर्को माननीय सरस्वतीजीले कुरा उठाउनु भएको थियो, ज्येष्ठ नागरिकका बारेमा, ज्येष्ठ नागरिकका बारेमा झन् विशेष पहल गरिएको छ, उहाँहरूलाई राख्नका लागि वृद्ध आश्रमको व्यवस्था गरिएको छ र अहिले उहाँहरूलाई वृद्ध भत्ताको पनि विशेष व्यवस्था गरिएको छ र अहिले 3000 रकम उहाँहरूको लागि हातै बढाइदिएका छौँ र अब म माननीय कानुन न्याय तथा संसद व्यवस्था मन्त्री सुनिता थापा मगरलाई सुन्ने समय र विशेष समयमा उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित हाम्रो गाउँघर र हाम्रो देशमा भएका समस्याहरू र सम्बन्धित निकायले ध्यान आकर्षण नगरेका विषयवस्तुहरू उठाउनु भएको थियो। महोदय, हो हाम्रो समाजमा विभिन्न समस्याहरू छन्, यसलाई समाधान गर्न सरकारले नियम कानुन बनाएको छ। कानुन नियम गाउँघर र प्रत्येक नागरिकसम्म पुग्न नसकेर यस्तो समस्या उत्पन्न भएको हो, त्यो कुरा माननीय सदस्यहरूलाई थाहा नै छ। हामी सबैले नियम कानुन सम्बन्धित सरकारले व्यवस्था गरेका कुराहरू आफ्नो गाउँघरमा र व्यक्तिलाई पुर्याउन सकेमा धेरै समस्याहरू हामी आफै समाधान गर्न सक्छौँ। महोदय, माननीय सदस्य अञ्जना बानियाले
एउटा गम्भीर सवाल उठाउनु भएको थियो। हो, हाम्रो सरकारले निर्माण व्यवसायलाई नियमन गर्ने कानुन बनाएको छैन, तर यसमा धेरै काम कारवाहीहरू भइरहेका छन्। सम्बन्धित मन्त्रालयबाट निर्माण व्यवसायलाई नियमन गर्ने कानुनको ड्राफ्ट भइरहेको छ। आगामी महिनाभित्र विधेयक तयार गरी सम्बन्धित समिति मार्फत सदनमा पेश गर्ने बेहोरा अनुरोध गर्दछु। माननीय सदस्यजीवर, यस सरकारले बहुत स्पष्टका साथ यो सरकार जनताको सरकार हो। जनताहरूको समस्याहरू छ, जनता देशका निम्ति सरकार चाहिएको हो। सुशासन र विकासका निम्ति सरकार चाहिएको हो। यस काम सरकारले गर्छ। समस्यामा परेका जनतालाई समस्या यस सरकारले हेर्छ र समाधानमा पनि लागिपर्छ। माननीय सदस्यहरूले उठाएका प्रश्नमा मेरो मन कता कता चिसो भइरहेको छ। सम्माननीय सभामुख महोदय, अहिले हामी 21औँ शताब्दीमा पार गरिरहेका छौँ। यो समयमा पनि हाम्रो गाउँ समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, अझै पनि लापरवाही भइरहेको छ। हाम्रो नेपालमा विगतका घटना घटनाहरूले धेरै कम घटना घटेको पाइन्छ, किनकि हाम्रो देश नेपालमा सरकारले नयाँ नीति नियम कानुनको व्यवस्था गरेको छ। ती दिन गए जसको शक्ति उसैको भक्ति। अब नयाँ कानुन, अब यो नयाँ कानुनले भन्दैन, यो सरकारले धनी गरिब सबैलाई बराबरी कानुनको व्यवस्था मिलाएको छ। सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपालमा हाम्रा चेलीबेटीहरू दुःखमा बाँधिनु भएको छ। विगतका दिनहरूमा हाम्रो देश नेपालमा नेपाली चेलीबेटीहरूले महिला हिंसा, बलात्कार, चेलीबेटी बेचबिखन अत्याधिक मात्रामा घटना भयो। अब महिला दिदीबहिनीहरूले ती समस्याहरू खोज्नु पर्दैन। तपाईँहरूलाई थाहा नै होला, अस्ति मात्रै म्याग्दीको धारा खेतमा प्रधानमन्त्रीलाई शून्य समय र विशेष समयमा उठेका सवालहरूमा सम्बन्धित विभाग विभागीय मन्त्रीहरूबाट सम्बोधन हुन बाँकी रहेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। रुस्तमको परिवर्तन सक्नुहुनेछ। यसका लागि म माननीय माननीय सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, माननीय सदस्यहरूले उठाएका सवालहरूमा विभागीय मन्त्रीहरूले प्रस्ताव पारिसक्नु भएको छ। केही थप प्रस्ताव मैले तपाईँहरूको प्रस्ताव पार्न गइरहेको छु। माननीय सदस्यज्यूले गरिरहेको छ स्वनीति जलविद्युत क्षेत्रमा रहेका समस्या समाधानका लागि धेरै विषयवस्तु समावेश गरेका छ। केही दिनमा नै सरकारले नीतिलाई सार्वजनिक गर्दछ। जनस्तरबाट माननीय सदस्यज्यूहरू, सम्माननीय सभामुखज्यू, माननीय सदस्यहरू, बैठकको कार्यवाही पुनः आरम्भ हुन्छ। माननीय सदस्यहरू, अब म शिक्षा, युवा तथा खेलकुद मन्त्री माननीय समीर ढुङ्गालाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनसहित प्रस्तुत भई छलफल समेत भइआएको शिक्षालाई गुणस्तर र व्यवसायिक बनाउन व्यवस्था गर्न भनेको विधेयक 2076 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। शिक्षा तथा स्वास्थ्य समितिमा पठाइएको र समितिमा
समितिमा दफावर छलफल गई उक्त समितिबाट प्रतिवेदन सहित प्राप्त भई यस सदनको अघिल्लो बैठकबाट छलफल समेत सम्पन्न भएको शिक्षालाई गुणस्तरीय र व्यावसायिक बनाउने व्यवस्था गर्न बनेको विधेयक 2076 नयाँथा पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्छ। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकोले शिक्षालाई गुणस्तरीय र व्यावसायिक बनाउन व्यवस्था गर्न भनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु। गर्न बनेको विधेयक 2076लाई यस सम्मानित सदनमा टेबुल भई महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिमा पठाइएको र समितिमा दफावार छलफल भई उक्त समितिबाट प्रतिवेदन सहित प्राप्त भई यस सदनको अघिल्लो बैठकमा छलफल समेत भएको ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 निर्णयार्थ पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। परिचय पत्र वितरण गर्न बनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। हुन्छ। यो यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले अपाङ्ग परिचय पत्र वितरण गर्न भनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु। प्राप्त भएको छ। अब म सो पढेर सुनाउँछु। श्री महासचिवज्यू, सङ्घीय युवा संसद, सम्माननीय राष्ट्रपतिबाट सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा चालु रहेको सङ्घीय युवा संसदको अधिवेशन आज मिति 2076 3 बजेदेखि अन्त्य गर्नु भएको छ। सचिव राष्ट्रपतिको कार्यालय मिति 2076 2 महिना 19 गते। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट चालु रहेको युवा संसदको अधिवेशन आज अपराह्न 3 बजेदेखि अन्त्य गर्नुभएकोले यो बैठक यही अन्त्य हुन्छ। शिक्षक संगठनका प्रतिनिधि हाम्रो गोविन्द सरलाई पनि आशीर्वाद।